नमस्कार लोकसेवा तयारी गरिरहनु भएको साथीहरूलाई लोकसेवा च्यानलमा हार्दिक स्वागत छ आज म समावेशी लोकतन्त्रको बारेमा यहाँलाई जानकारी दिन गइराखेको छु यस्तै आगामी दिनहरूमा यस्तै अन्य भिडियोहरूको बारेमा जान्नको लागि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु आजको हाम्रो विषय छ समावेशी लोकतन्त्र लोकतन्त्र भन्ने बारेमा त हामीले जानेका छौँ बुझेका छौँ होइन तर के हो त यो समावेशी लोकतन्त्र भनेको चाहिँ भन्दाखेरि कसरी चाहिँ समावेशी लोकतन्त्र हुनसक्छ लोकतन्त्र मात्र नभएर समावेशी लोकतन्त्र चाहिँ कस्तो हुन्छ अथवा कसरी हुन्छ भन्ने कुरा आज हामी यहाँ बुझ्न गइराखेका छौँ यो समावेशी लोकतन्त्र भनेको चाहिँ विश्वको प्रजातान्त्रिक अभ्यासको नयाँ आयाम हो यो चाहिँ प्रजातन्त्रकै अभ्यासको तर नयाँ खालको आयाम हो यो ति आर्थिक सामाजिक र सांस्कृतिक रूपले पछि परेका अथवा पारिएका वर्ग क्षेत्र लिङ्ग जाति समुदायका मानिसहरूलाई समानुपातिक रूपले शासन सञ्चालन गर्ने र नीति निर्माण गर्ने तहमा चाहिँ एउटा सहभागी हुने अवसर सृजना गर्दछ विभिन्न क्षेत्रहरू छन् तर पनि मैले यहाँहरूलाई सजिलोको लागि बुझ्नको लागि चाहिँ निर्वाचन र प्रशासन लिएको छु जुन यो चाहिँ हाम्रो पनि प्रत्यक्ष रूपमा हामीले बुझ्न सक्छौँ हामी नेपालीहरूले पनि बुझ्न सक्छौँ जस्तो निर्वाचनमा चाहिँ समावेशी लोकतन्त्रको कसरी अभ्यास भएको छ त भन्दा समानुपातिक निर्वाचन वा मिश्रित निर्वाचन प्रणाली मार्फत यसको अभ्यास भएको छ जसको यो अगाडिको निर्वाचनमा हामीले समानुपातिक निर्वाचन प्रणाली र मिश्रित निर्वाचन प्रणाली मार्फत समावेशी लोकतन्त्रको अभ्यास चाहिँ राजनैतिक क्षेत्रबाट गरिसकेका छौँ त्यसै प्रशासनमा प्रशासनमा चाहिँ लोकसेवामा जुन रिजर्भेसन दिइन्छ महिला दलित अपाङ्ग मधेसी आदिवासी जनजातिहरूको लागि भनेर हो त्यो रिजर्भेसनलाई नै के भनिन्छ त भन्दा एउटा समावेशी लोकतन्त्रको एउटा नमुनाको रूपमा लिन सकिन्छ यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाई यस भिडियोलाई लाइक सेयर गरी लोकसेवा च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि यहाँहरूको लागि अन्य भिडियो बनाउन मलाई हौसला प्राप्त होस् हस्त धन्यवाद